यो भिडियो चाहिँ त्यो सबै साथीहरूलाई है, जसले अर्को एक दिन पनि आफूलाई चान्स दिने, आफूलाई मौका दिने र बाँच्ने निर्णय गर्नुभएको छ। हामीलाई कति धेरै कठिन कुराहरूबाट जान्छौँ होइन, सधैँ होइन, भोलि बिहान उठ्न नपाए पनि हुन्थ्यो क्या हो भनेर हुन्छ नि। जहाजमा फेल भयो भने बेजत हुन्छ, मेरो साथीसँगैको साथीले कहाँ कहाँ पुगिसक्यो, कति कमाइसक्यो, कहाँ पुगिसक्यो, मेरो जहाँको त्यहीँ छ, मलाई मात्र कति गाली गरेको होला, मैले गर्दा सबै परिवारको चाहिँ जीवन नष्ट भयो, म मात्र बोझ भएँ भनेको जस्तो खाले कति सोचाइहरू आउँछ नि होइन। मलाई सबै कति धेरै हिंसा, कति दुःख पाउनु परेको होला, मलाई मात्र किन परेको होला भनेको जस्तो खालको हामीलाई एउटा सानो झिनो आशले अड्काएर राखेको हुन्छ। हामीमध्ये कतिजनाले चाहिँ होइन या कति दुःख पाउनु, बरु यहीँ नभए चाहिँ सुखै हुन्थ्यो क्या भनेको जस्तो सोचाइहरू आउँछ नि। तर त्यो आउँदा आउँदै पनि होइन, एक दिन अर्को बाँचौँ, केही राम्रो भइहाल्छ कि होइन, अर्को केही दिन हेरौँ, कोसिस गरौँ भनेर झिनो आशामा एउटा सानो तान्द्रोमा अड्किएर बस्ने निर्णय गरेका हुन्छौँ नि। त्यो सबै साथीहरूको लागि धन्यवाद है बस्नुभएकोमा। धेरै क्षण र समयहरू आउँछन् जहाँ हामीले आफ्नो ज्यानको, आफ्नो जीवनको केही अर्थ छैन भन् ठान्छौँ र नराम्रो बाटो पनि लिन्छौँ है। हरेक आत्महत्याको कुराहरू आउँछ नि होइन, यहाँ कति आइरह हुन्छ, सोसियल मिडियामा भएको मान्छेको त चर्चा हुन्छ, जो उसको प्रेजेन्स छ सबैले चिन्छन्, हे किन यस्तो गरेको होला, कसो गरेको होला भनेको जस्तो हुन्छ। तर दिनहुँ कतिजनाले आफ्नो ज्यान लिइरहेका छन् र हरेक त्यस्तो कुराहरू सुन्दा, पढ्दा, देख्दा चाहिँ नि मुटु नै चिरिन्छ। सबभन्दा धेरै इट्स टु क्लोज टु हार्ट के, कस्तो गाह्रो हुन्छ कि, कति गाह्रो हुन्छ। त्यस्तोलाई ब्लक गर्यो, कुरा नै गर्नलाई पनि आँट आउँदैन क्या, किन यस्तो गरेको होला भनेर है। त्यो आमालाई कस्तो भयो होला, त्यो बालाई कस्तो भयो होला, त्यो दाजुभाइ दिदीबहिनी साथीभाइलाई होइन, अनि मलाई, मैले केही गरेको भए कतै केही हुन्थ्यो कि भनेर आफूले पनि पर्सनल लिइन्छ के। सबैजनाले होइन, हामीले किन त्यो समयमा रोक्न सकेनौँ, किन यसलाई चित्त बुझाउन सकिएन, किन उनलाई सम्झाउन सकिएन भनेको जस्तो। तिन हप्ता अगाडि डक्टर बसन्त कार्की, उहाँले मेडिकल स्कुल सकेको 8 वर्ष भएको थियो, उहाँ बाल विशेषज्ञ पढ्नको लागि पधारामा भर्ना हुनुभयो। उहाँलाई मन परेको विषय चाहिँ छालाको विशेषज्ञ थियो, हुन मन थियो उहाँको, उहाँलाई चित्तै नबुझी नबुझिकन पनि बाल विशेषज्ञ बन्नको लागि भर्ना हुनुभयो। अनि त्यसपछि होइन म त आफूलाई चाहेकै पढ्छु भनेर उहाँले ड्रप आउट गर्नको लागि गएर अफिसमा कुरा गर्नुभयो, अनि 5 लाख रुपियाँ जरिवाना तिर्नुपर्ने भयो उहाँको सर्टिफिकेट फिर्ता पाउनको लागि। आर्थिक अवस्था वृद्ध भइसकेको बाबुआमा, कुनै सरसहयोग छैन, बल्ल बल्ल सबै कुरा जुटाएको छ, भएको छ, उहाँले कुनै पनि आश नदेखेर आफ्नो ज्यान दिनुभयो, त्यसको चर्चा छैन। त्यो डिन अफिसले, त्यो त्यहाँको प्रशासनको पनि त जिम्मेवारी हो नि, कोही स्टुडेन्टले आएर डिस्ट्रेसमा होइन यस्तो भइरहेको छ भनेर उसको मनोविज्ञान बुझेर उसलाई कसरी चाहिँ रिस्क रिड्युस गर्न सकिन्छ, कसरी उसलाई सपोर्ट गर्न सकिन्छ है भनेर भन्नुको सट्टा होइन यस्तो यस्तो छ नियममा गर्नुहोस् भने यो हुन्छ भनेर रुखो। मान्छेको जीवनको अर्थ, मान्छे कुन स्टेजमा हुन्छ, मान्छेको मानसिक अवस्था कस्तो हुन्छ त्यो नबुझिकन त्यहाँ व्यवहार भयो, म त भन्छु मुद्दा नै हाल्नुपर्छ, त्यो प्रशासनलाई नै मुद्दा हाल्नुपर्छ। त्यो मान्छेको जीवनको मूल्य छ नि, त्यस्तो त कति केसेस छ, कति केसेस छ जहाँ फी तिर्न नसकेको कारणले बच्चाहरूले आफ्नो ज्यान लिएको, जहाँ स्कुलमा फी तिर्न नसकेको भएर बच्चाहरूको बेजत गरिदिएर सबैको अगाडि बोलाएर यस्तो गरेन उस्तो गरेन भनेर। अस्ति भर्खर एउटा बहिनीले पनि जाँचबाट उसको पेपर उसलाई जाँच दिन नदिएर उसलाई क्लासबाट निकालिदिएको भएर कक्षाबाट उसले गएर आफ्नो ज्यान लिएको। यो सबैजनालाई एकाउन्टेबिलिटी हुन्छ नि, हाम्रो जीवनको अर्थ के छ भन्ने कुरा चाहिँ हामीले बुझेकै छैनौँ कि। ए बाँच्न सक्ने बाँच्छ, नबाँच्न सक्ने बाँच्दैन भनेको जस्तो गरेर भएन नि त। अब यहाँ सोसियल मिडियामा चर्चा परिचर्चामा आएका साथीहरूको त कुरा हुन्छ, अहिले भर्खरै मात्रै एउटा बहिनीले आफ्नो ज्यान लिनुभएछ, अनि सबैजना ए यस्तो नसोचेको, यस्तो भएको, अनि मेन्टल हेल्थ यो त्यो भनेर आउन थाल्छन्, अनि त्यसपछि यहाँ कमेन्टले गर्दाखेरि यो भयो त्यो भयो त्यो भयो भनिन्छ। तर हामीले पहिला नै कसरी सपोर्ट गरिरहेका छौँ कि छैनौँ त्यो हेर्नु पऱ्यो नि। हाम्रै वरिपरि साथीभाइ, दाजुबहिनी, बुवा आमा सबैजनालाई यो मनमा कुराहरू आउन सक्छ, खेल्न सक्छ, तर धेरैले बाँच्ने निर्णय गर्छन्, जस्तो तस्तो धकल्छन् कि अर्को दिनलाई। तर सधैँ एउटै मोमेन्ट हुँदैन क्या, कहिलेकाहीँ यसो सानो कुरा मात्र चाहिन्छ ताकि मान्छेले त्यस्तो निर्णय गर्न पुग्छन् है। त्यस्तो कुराहरूबाट हामीले कसरी
एकअर्कालाई सपोर्ट गर्ने. अब यहीँ गाली गलौच आउँछ नि, अब केही कुरा मैले भने कसैलाई चित्त बुझेँ नि, यहीँ म एउटा कमेन्ट देखाउँछु त बोक्सी त रन्डी त भालु त यो तँ भनेर आइरहेको छ नि त्यहाँ. अब त्यो कमेन्टलाई चाहिँ नि मैले त मेरो मोटो छाला छ ए बिचरा उसको बुद्धि त्यति नै रहेछ त्यति नै सोच्यो. तर त्यो 18 वर्षको बहिनी 20 वर्षको बहिनी 25 वर्षको बहिनी भाइ हुन्छ नि त्यस्तोहरूलाई त्यो कमेन्ट आयो भने चाहिँ उनीहरूले कसरी त्यसलाई डिल गर्छन् त. हामीले एकअर्काप्रति गर्ने रेस्पेक्ट आधार एकअर्काको जीवनप्रति एकअर्काको विचारप्रति रूप रङप्रति जुन एउटा छ नि हामीले त्यो के गरेका छौँ भन्ने कुरा चाहिँ हेर्नु जरुरी हुन्छ. जब यो आउँछ ल सोसियल मिडियाको एउटा मान्छे यो भयो अरे एउटा चिनेको डक्टरले यो भयो अरे एउटा भाइ यो भयो अरे एउटा बहिनी यो भयो अरे एउटा बाले यस्तो भयो अरे एउटा आमाले यस्तो भयो भन्ने हुन्छ. जब तपाईँको घरमै हिट हुन्छ नि तपाईँको घरकै आफ्नो मान्छे गुमाउनुहुन्छ तब त थाहा हुन्छ कि कति गाह्रो हुन्छ. म त यो कमेन्टहरू कमेन्ट भन्नाले यो सबै न्युजहरू पढ्दाखेरि मलाई त त्यो आमाले त्यो बच्चा मर्ला कि भनेर कति रात भ्युजेर कति ऋण काटेर कति आधा पेट भरेर बच्चालाई हुर्काएर कति गाह्रो गरेर खोप लगाएर किन लगाउँछ खोप किन डक्टर कहाँ लगेर कति मेहनत गरेर हुन्छ नि हुर्काएको हुन्छ नि मर्छ कि भनेर जस्तो गरेर उसलाई सबभन्दा राम्रो जीवन दिउँ भनेर यहाँ सा तपाईँहरूले पनि साथीहरूले कति धेरै स्कुलमा पठाएर खाइ नखाइकन होइन राम्रो एजुकेसन हुन्छ भनेर यो त्यो भनेर होइन. तर हामीले कता फेल गरिरहेका छौँ कि हाम्रो बच्चाहरूलाई त चाहिँ यस्तै हुनुपर्छ यस्तो भइनस् भने अनि त कतिलो भइनस् त काम रहेनस् भनेको जस्तो गरेर चाहिँ म्यासेज दिइराखिएको छ कि माया त हो हामी सबैले आफ्नो एकदम राम्रो चाहन्छौँ तर हामीले कहाँ चुकिरहेका छौँ तिमी यस्तै हुनुपर्छ यस्तो भएन भने अहँ काम लागेन भनेको जस्तो गरेर हामीले बच्चाहरूलाई हामी वरिपरिको मान्छेहरूलाई कसरी ट्रिट गरिरहेका छौँ किनकि हामीले त्यही नै सिकेका छौँ नि त अरूलाई त हामीले जस्तो ट्रिट गर्छौँ जस्तो हामीले आफूले आफूलाई ट्रिट गरिरहेका छौँ होइन. भनेपछि कतिजनाले चाहिँ नि हेरिरहेको साथीहरू विचार गर्नुहोस् त तपाईँले आफूले आफूलाई चाहिँ कसरी व्यवहार गरिरहनु भएको छ नि. तपाईँले जस्तो अरूको बारेमा नराम्रो सोच्नुहुन्छ नि तपाईँले त्योभन्दा पहिला त पहिला आफूलाई नै नराम्रो सोचेर अरूको बारेमा नराम्रो सोच्ने हो नि त. नराम्रो कमेन्ट लेख्ने हो नराम्रो यस्तो भएको भए हुन्थ्यो उस्तो भएको जबकि जो कोही मान्छे जस्तो छ त्यस्तैलाई स्वीकार्नुभन्दा आफूलाई पनि जस्तो छ त्यस्तै स्वीकार्नुभन्दा आफू त स्पेसल मैले यस्तै गर्नुपर्छ भनेको जस्तो गरेर के अथवा यो भएन भने म काम लाग्दिनँ भनेर म सोच्छु कि अब स्कुलमा अब कलेजमा पढ्दाखेरि यति मार्क्स आएन भने फेल भयो भने त बाँचेर केही काम छैन सबैको अगाडि बेजत हुन्छ ल बर्बाद भयो भोलि बिहान नउठे पनि हुन्छ भनेको जस्तो सोचाइहरू आउँथ्यो नि. तपाईँहरू आउँथ्यो कि आउँदैन थियो आउँछ नि किनकि त्यो कसैले पनि सोचे भनेको छैन कि ए थोरै मार्क्स आए पनि केही पनि हुँदैन फेल भए पनि केही पनि हुँदैन तिम्रो आफ्नो कम्पिटिसन भनेको आफूसँग मात्रै हो अरूसँग होइन भन्ने कुरा त छैन नि त होइन. आत्महत्याको लागि चाहिँ जति कुरा गरे पनि सबैले मेन्टल हेल्थ भन्छन् है रेजिलियन्सी डेभलप गर्नको लागि मानसिक यो भावनात्मक स्वास्थ्यको लागि हामीले मानसिक लचिलापनको लागि के गर्न सकिन्छ त भन्दाखेरि अरू तपाईँलाई एउटा कुरा तपाईँलाई कसैको बारेमा राम्रो भन्न आउँदैन भने नराम्रो पनि नभन्नुहोस् है ए सिम्पल टेप कसैको तपाईँलाई राम्रो भन्न आउँदैन भने राम्रो देख्नुहुन्न भने कसैको बारेमा नराम्रो पनि आफूले देखे तापनि आफैसँग राख्नुहोस् भन्नु जरुरी हुँदैन तपाईँको ओपिनियन कसैले खोज सोधेको छैन. अनि मान्छेले कतै सोसियल मिडियाबाट पोस्ट गरेर मलाई यस्तो भयो भनेर लेख्यो भने अनि म्यासेज जान थाल्छ कसैले फोन गरेर सोध्दैन के ए मैले के गर्न सक्छु ल जाऊँ न उपचार गर्न जाऊँ कसँग गफ गर्न जाउँ के भएको छ समस्या बुझौँ न ल सँगै मिसेर सम्झाउँ न सोधौँ सुनौँ है आफूले भन्ने होइन सोधौँ सुनौँ बुझौँ र उपचारको लागि लिएर जाउँ र फलोअप पनि गरौँ है ए कस्तो भइरहेको छ आउ जाउँ भनेर एकचोटि सोध्यो अनि उसले बाँकी पुरा गर्नु पाएँ ए त त्यस्तो धेरै सोचेर धेरै नेगेटिभ सोच्नु हुँदैन भनेर आफ्नो ओपिनियन नदिनु होला कृपया कृपया है. तपाईँको जीवन उत्ति नै महत्त्वपूर्ण छ बस्ने निर्णय गर्नु होला सधैँ यस्तै रहिरहँदैन जीवन आजको जस्तै यस्तै कठिनाइहरू सधैँ रहिरहँदैन टर्छ अगाडि बढिन्छ तर बाँच्नुपर्छ तपाईँलाई कसैको हत्या गर्ने अधिकार छैन आफ्नै किन नहोस् बुझ्नुभयो.